कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्णका संस्कृतमय अक्षर विग्रहहरू, शब्द विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। शब्द विग्रहभित्र भएको त्यो कृष्ण तत्त्वको अन्वेषण गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धमा भगवान कपिलदेवले माता देवहूतिलाई उपदेश गर्नुभएको सांख्य तत्त्वको वर्णन विदुरजी महाराजलाई मैत्रेय मुनिले उपदेश गर्दै हुनुहुन्छ। यहाँ कसरी सहज तरिकाले आफ्नो हृदयरूप गुफामा भगवानलाई राखेर अनि भगवानमा दत्तचित्त भएर लाग्न सकिन्छ भन्ने विषयलाई कपिलदेव भगवान माता देवहूतिलाई भन्नुहुन्छ। सर्वप्रथम आफ्नो स्वधर्मको आचरण निष्कपट तरिकाले गर्नुपर्छ, बिना कुनै लालच र कुनै स्वार्थ बिना। जो श्रुति स्मृतिले भनिएका वर्णाश्रम धर्महरू छन् तिनीहरूको आचरण गर्नुपर्यो। यदि गरिसकेपछि जति पनि भड्काउने, आफ्नो निश्चित गन्तव्य पथतिर जानबाट रोक्ने भएका विधर्महरू छन् तिनीहरूबाट मुक्त हुनु पर्यो। र बिस्तारै बिस्तारै जति प्रारब्धवशात प्राप्त हुने सामग्रीहरू छन् त्यसैमा सन्तुष्ट भएर भगवान विष्णुको पूजन अर्चन, ध्यान, वन्दन, भजन आदिमा निरन्तर लागिरहनु पर्यो। यसरी यम नियम युक्त भएको त्यो साधकले बिस्तारै आसनलाई जित्नु पर्यो, अनि प्राणायामद्वारा प्राणलाई जित्नु पर्यो, अनि प्रत्याहार इन्द्रियहरूका विषयबाट इन्द्रियलाई विमुख गराएर मन हुँदै हुँदै अन्तःकरणमा एकत्रित गरेर भगवानको दिव्य स्वरूपमा धारणा गर्नु पर्यो। अनि अन्तःकरणमा भगवानको धारणा गरिसकेपछि तिनै दिव्य स्वरूप परमात्माको ध्यान गर्नु पर्यो। त्यो ध्यान विधिलाई यहाँ वर्णन गर्दै हुनु। भगवानका प्रत्येक अङ्ग प्रत्यङ्गहरूको क्रमशः ध्यान गर्दै गर्दै जानु पर्यो। हामीहरूले हिजोको प्रसङ्गमा भगवानका नखचन्द्रिकाहरूको ध्यान, भगवानका दुई जानुहरूको ध्यान, उरुको ध्यान गर्दै गर्दै भगवानका छाती वक्षस्थलको अनि बाहुहरूको ध्यान, यी सबैको ध्यान कसरी गर्ने र कुन स्वरूपमा देख्ने, भगवानका ती आयुधहरू शङ्ख चक्र गदा पद्म यिनीहरूको ध्यान गर्ने, यो सबै कुरालाई हामीहरूले पूर्व दिनमा श्रवण गरेका थियौँ, हेरेका थियौँ। हामीहरूले 28औं अध्यायका 32औं श्लोकहरूसम्म पूर्व दिनमा हेरेका थियौँ। आउनुहोस् अब 33 श्लोकबाट अगाडि भगवान कपिलदेव माता देवहूतिलाई के कस्ता प्रसङ्गहरू वर्णन गरेर श्रवण गराउनुहुन्छ। ध्यानायनं प्रहसितं बहुलाधरोष्ठ भाषारुणायित तनु द्विजकुन्द पंक्ति ध्याने स्वदेह कुहरे वसितस्य विष्णोर भक्त्यार्द्रयार्पितमना न पृथक दिदृक्षे। स्वदेह कुहरे आफ्नो हृदयाकाशमा अवसितस्य निवास हुनुभएका, प्रतिष्ठित हुनुभएका विष्णु भगवान व्यापक परमात्मा विष्णुको चाहिँ बहुलाधरोष्ठ भाषारुणायित तनु द्विजकुन्द पंक्ति, तलतिर र मासतिर दुईटै अधर ओष्ठहरूले छेकिएका अनि देदीप्यमान भएका कुन्द पुष्पका जस्ता सेतो वर्ण भएका यस्ता भगवानका अत्यन्त सुशोभित द्विज पंक्ति भनेको दाँतका लहरहरू, दन्ते लहरहरू, तिनीहरू जो चाहिँ ध्यानायनम ध्यान गर्न अत्यन्त योग्य छन्। यस्ता यी भगवानका चाहिँ दन्ते लहरहरूले युक्त भएको प्रहसितम, त्यसलाई त्यो हाँसोलाई त्यो साधकले ध्यान गरौ। मतलब भगवानको त्यो दिव्य हाँसो जो त्रिभुवन कमनीय हाँसो छ, त्रिभुवनका सारा प्राणीहरूलाई मुग्ध गराउने त्यो हाँसो छ,
त्यो हाँसोको श्रद्धापूर्वक ध्यान गरोस्। आर्द्रया भक्त्या, आर्द्र भक्तिभाव अत्यन्तै एकनिष्ठ भएको त्यो भक्तिद्वारा अर्पित मना, अर्पण गरिएको मन, भगवानमा अर्पण गरिएको मन त्यो चाहिँ न पृथक दिदृक्षे, त्यहाँदेखि बाहेक अरू कतै नदेखोस्। त्यो साधकले केवल भगवानको त्यो मोहनी रूप हाँसोमा मात्रै आफ्नो मनलाई अर्पण गरोस्। एवं हरो भगवती प्रतिलब्ध भावो भक्त्या द्रवहृदय उत्पुलकः प्रमोदात् औत्कण्ठ्य बाष्पकलया मुहुरर्द्यमान तच्चापि चित्तवडिशं सनकैर्वियुङ्क्ते। एवं यस्ता प्रकारले साधनामा रत भएको त्यो साधक भगवती हरौ, भगवान हरिमा सर्वथा भगवानमा आफूलाई नै समर्पित गरेको छ। यस्तो भक्तिद्वारा द्रवत हृदय, द्रवीभूत भएको छ हृदय जुन भक्तको र उसका उत्पुलक भनेको रोम रोम रोमाञ्चित भएका छन्, प्रमोदात् हर्षले गर्दाखेरि। अनि औत्कण्ठ्य बाष्पकलया भनेको उत्कण्ठाजन्य अश्रुधारहरूद्वारा मुहु बार बार चाहिँ भगवानको ध्यान गरिरहेको छ। त्यस्तो चित्त बडिसम, त्यो भगवानलाई चाहिँ आङ्कुशे जस्तो भएर चित्तमा धारण गरिरहेको अथवा बल्छी जस्तो भगवानलाई समातिरहेको चित्त बडिसम, त्यो चित्त त्यसबाट पनि के हुन्छ त भन्दाखेरि बिस्तारै, तच्चापि त्यसबाट पनि बिस्तारै बिस्तारै सनकै वियुङ्क्ते। अब त्यो साधक उपरत हुन्छ। भन्नुको तात्पर्य के त भन्दाखेरि अहिलेसम्म साधकमा के छ भन्दाखेरि म ध्याता हुँ, भगवान ध्येय हुनुहुन्छ भनेर यसरी त्यो ध्याता र ध्येय बीचको दूरी छुटिएको छ। मतलब दुई पृथक भाव छ त्यहाँनिर। अब त्यो क्रमशः के हुन्छ त भन्दाखेरि ध्यान गर्ने साधक म ध्याता हुँ भन्ने त्यो अहङ्कारबाट के हुन्छ, पूर्णतया हट्छ। उसमा त्यो देह रूप उपाधिजन्य अहङ्कार शून्य भएर जान्छ भन्दै हुनुहुन्छ। मुक्ताश्रयं यरिहि निर्विषयं विरक्तं निर्वाणमृच्छति मनः सहसा यथार्चिः आत्मानमत्र पुरुषोऽव्यवधानमेकम् अन्वीक्षते प्रतिनिवृत्त गुण प्रवाहः। यथा अर्चिः, जसरी एउटा दियोको बत्ती भनौँ, बत्ती क्रमशः त्यहाँभित्रको बर्तन सकिँदै गएपछि स्वतः आफै निप्छ अथवा आफ्नो चाहिँ आश्रय स्वरूप भएको परम ज्योतिमा गएर लीन हुन्छ। यथा अर्ची, त्यस्तै गरेर यर्हि जो साधक छ त्यो साधक चाहिँ मुक्ताश्रयम, म भन्नका लागि जो शरीर उपाधि भएको त्यो आश्रय छ, अहङ्कार रूप आश्रय, त्यसबाट मुक्त हुन्छ, अहङ्कार रूप आश्रयबाट मुक्त हुन्छ। अनि निर्विषयम, सारा विषयहरूबाट उपरत हुन्छ, विषय विमुख हुन्छ। विरक्तम, वैराग्य रूप अस्त्रले सुसज्जित हुन्छ। त्यस्तो मन, त्यो मनले चाहिँ सहसा हठात एकैचोटि के गर्छ भन्दा निर्वाणम पृच्छति, ब्रह्मसँग एकाकार भावलाई प्राप्त गर्दछ। ब्रह्मसँग एकाकार भन्नुको तात्पर्य त्यो परमात्मा तत्त्वसँग ऊ एकाकार हुन्छ। त्यहाँनेरि अब कुनै पनि धाता र ध्येयको सम्बन्धै हुँदैन। त्यहाँ एउटा केवल वस्तु छ, ध्येय वस्तु। ध्येय पनि छैन, त्यो ध्याता ध्येयको त्यो भावै हट्छ, त्यहाँदेखि एकाकार हुन्छ। त्यति भइसकेपछि अत्र त्यो अवस्थामा चाहिँ प्रतिनिवृत्त गुणप्रवाह भनेको गुणप्रवाह प्रतिनिवृत्त, गुणका प्रवाहहरू भनेको त्यो अहङ्कारलाई जन्माउने भएका त्यो गुण, प्रकृतिका गुणहरू सत्व र तम, यी गुणका जो प्रवाहहरू छन्, शक्तिहरू छन्, तिनीहरूबाट प्रतिनिवृत्त भनेको निवृत्त भएर अव्यवधानम, व्यवधानले रहित। अब त्यहाँ कुनै पनि व्यवधान छैन। म ज्ञाता हुँ, म जान्नेवाला छु जस्तो अहङ्कार रूप उपाधिले युक्त भएको अल्पज्ञत्व विशिष्ट चैतन्य रूप जुन जीव छ त्यसले के भन्छ भन्दाखेरि ज्ञाता म हुँ भन्छ। वास्तवमा त्यो आत्मतत्व स्वयं ज्ञान स्वरूप छ। ऊ त ज्ञाता त हुन सक्दैन। ज्ञान कहिले ज्ञाता हुन्छ त? हुँदैन। ज्ञाता नभइसकेपछि कर्ता पनि भएन। त्यो जस्तो स्वयं ज्ञेय भइसकिसकेपछि त्यहाँ ज्ञाता पनि भएन, अनि अहङ्कार पनि आएन। कर्ता हुँ म, ज्ञाता हुँ भन्ने अहङ्कार भएन। अहङ्कार नभइसकेपछि ऊ परब्रह्ममा एकाकार भयो। हो यस्तो अव्यवधानम एकम, केवल एकत्वलाई प्राप्त गरेको स पुरुष, त्यो पुरुष आत्मानम अन्वीक्षते, केवल परमात्मालाई नै देख्दछ, अरू केहीलाई देख्दैन। ऊ परमात्मा स्वरूप भएर परमात्मालाई नै देख्दछ। यसरी
त्यो साधक परमोच्च समाधिस्थ अवस्थामा प्राप्त गर्दछ, भावातीत हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। अथवा यहाँ भन्दै हुनुहुन्छ त्यो साधक उच्च अवस्थामा प्राप्त गर्दछ, निर्वाणको अवस्थालाई प्राप्त गर्दछ। सोप्येतया चरमया मनसो निवृत्त्या तस्मिन् महिम्न्यवसितः सुख दुःख बाह्ये हेतुत्वमप्यसति कर्तरि दुःखयोर्यत् स्वात्मन् विधत्त उपलब्ध परात्मकाष्ठः। एतया यस्तो खालको परमोच्च समाधि जो चरम अवस्थालाई प्राप्त गरेको छ, परमात्माको ज्ञान गर्ने चरम अवस्थालाई प्राप्त गरेको छ, त्यस्तो मनबाट सुख दुःख बाह्य, त्यो सुख दुःखदेखि पर रहेको, टाढा रहेको, त्योबाट निवृत्त भएको, अनि तस्मिन् महिम्नि अवसित, त्यो परम पदमा प्राप्त गरेको, त्यो परमोच्च पद परमात्मा त्यो भावलाई प्राप्त गरेको, त्यस्तो स अपि त्यो साधकले पनि यत दुःखयो हेतुत्वम, जुन दुःखको कारण छ, कारण भनेको भोक्तृत्व, म भोक्ता हुँ भन्ने जुन कारण छ, त्यो ज्ञातृत्व, कर्तृत्व अनि भोक्तृत्व, यी तीन अहङ्कार जन्य भावहरू हुन्। जस्तो स्वयं आत्मा ज्ञान स्वरूप भइसकेपछि ज्ञातृत्व भाव हटेर गयो। अब ज्ञातृत्व भाव हटिसकेपछि त्यो कर्ता, म ज्ञाता हुँ, ज्ञान गर्नेवाला म हुँ भन्ने पनि त्यो हटेर गयो। अनि त्यति भइसकिसकेपछि के भयो त भन्दाखेरि अहङ्कारको कारण, सुख दुःखको कारण भोक्ता म हुँ, मैले सुख भोग गर्नुपर्छ, मैले दुःख भोग गर्नुपर्छ भन्ने त्यो जुन भाव छ त्यो पनि हटेर गयो। हो त्यो सुख दुःख यो हो हेतुत्वम, हो त्यो हेतु भएको असति कर्तरी, असति भनेको अहङ्कार रूप जो असत छ त्यो कर्तामा अपि पनि स्वात्मन आफूलाई उपलब्ध परात्मकाष्ठ, जब परमात्माको त्यो परमोच्च पदवीलाई प्राप्त गर्दछ त्यतिखेर आफूलाई त्यो अहङ्कारबाट भिन्न र परमात्मा तत्त्वले युक्त भएको अथवा आत्मतत्व म वास्तविक हुँ भन्ने कुरो उसले के गर्छ, विधत्ते थाहा पाउँछ, आफूलाई परमात्मा तत्त्वका रूपमा पाउँछ, न कि त्यो देहादि उपाधिले गर्दाखेरि अहङ्कारद्वारा जन्य हुने ज्ञान अथवा अहङ्कार रूपबाट प्राप्त हुने त्यो कर्तृत्व आदिबाट ऊ उपरत हुन्छ भनेको आफूलाई भिन्न पाउँछ। यस्तो त्यो साधकले अब अगाडि भन्नुहुन्छ, देहं च तं न चरमः स्थितमुत्थितं वा सिद्धो विपश्यति यतोऽध्यगमत्स्वरूपं दैवादुपेतमथ दैववशादपेतं वासो यथा परिकृतं मदिरा मदान्धः, यथा परिकृतं मदिरा मदान्धः वासः, यथा जसरी मदिरा मदान्धः एउटा मातेर टल्लु भएको व्यक्तिले आफ्ना शरीरमा लगाएका वस्त्रहरूको उसले भान पाउँदैन, मेरो शरीरमा ठिक ठाउँमा मेरा लुगाहरू छन् कि छैनन् उसलाई त्यो केही वास्ता हुँदैन। त्यस्तै गरेर मदिरा मदान्धः परिकृतं वासः यथा, शरीरमा लगाएको वस्त्र जसरी उसले भान पाउँदैन त्यस्तै गरेर त्यो चरम सत्तालाई प्राप्त गरेको त्यो सिद्ध व्यक्तिले चाहिँ स्थितम अथवा उत्थितम, म कुनै आसनमा बसेको छु अथवा म उठेको छु, अथवा दैववशात, दैव चाहिँ त्यो प्रारब्धबाट प्राप्त भएको चाहिँ दुःख मैले पाइरहेको छु, अपेतम अथ दैववशात उपेतम, मैले त्यो दैवबाट अथवा प्रारब्धबाट पाउने सुखहरूबाट म निवृत्त भएको छु, सुखहरू प्राप्त गरेको छु अथवा दुःखबाट निवृत्त भएको छु। यी यस्ता कुराहरू चाहिँ जब ऊ अध्यगमत स्वरूपम यत, उसले त्यस्तो कुराबाट उसले कुनै पनि आफूलाई पाउँदैन भनेको उसलाई त्यो भान हुँदैन, न देहको भान हुन्छ न गेहको भान हुन्छ न आत्माको भान हुन्छ, ऊ केवल शून्याकार वृत्तिमा रमिरहेको हुन्छ, केवल निर्गुण निराकार परमात्माको त्यो स्वरूपमा ऊ रमिरहेको हुन्छ। त्यसकारण देहम च तम न विपश्यति, उसले आफ्नो शरीरलाई पनि देख्दैन, कुनै अवस्थालाई उसले देख्दैन, किनभने यत ऊ अध्यगमत स्वरूपम, उसले वास्तविक परमात्माको त्यो स्वरूपलाई, परमानन्द रूप स्वरूपलाई चाहिँ प्राप्त गरेको छ। त्यसरी उसले आफ्नो शरीर, आफ्नो चाहिँ देह गेह यस्ता भानहरूबाट ऊ मुक्त हुन्छ सदाका लागि। देहोऽपि दैववशगः खलु कर्म यावत् स्वारम्भकं प्रति समीक्षतैव सासुः
तं स प्रपञ्चमधिरूढसमाधियोगः स्वाप्नं पुनर्न भजते प्रतिबोधवस्तुः। यावत् स्वारम्भकम कर्म, यावत् भनेको जबसम्म स्वारम्भकम आफ्नो यो शरीरलाई चाहिँ उत्पन्न गराउने भएको त्यो प्रारब्ध कर्म रहन्छ। कर्म भनेको कर्म रहन्छ खलु त्यो बेलासम्म नै दैववशगः देह अपि, त्यो प्रारब्ध कर्मको भोग आदिमा लिप्त भएको त्यो देह अपि, त्यो देह पनि स अशुः भनेको प्राणले सहित भएको एव नै प्रतिसमीक्षत देखिन्छ। जबसम्म प्रारब्ध कर्महरूको लिस्ट रहन्छ तबसम्म त्यो प्रारब्ध कर्म भोग गर्नका लागि पाइएको यो शरीर त्यो चाहिँ जीवित जस्तो देखिन्छ, त्यस्तो भान हुन्छ। अब अधिरूढ समाधि योग भनेको योग मार्गद्वारा समाधि अवस्थालाई प्राप्त गरेको त्यो सिद्ध योगी जसले प्रतिबुद्ध वस्तु परमात्माको त्यो आनन्दमय स्वरूपलाई साक्षात्कार गरिसकेको छ, जानिसकेको छ भने उसले चाहिँ सप्रपञ्चम, यो प्रपञ्चले युक्त भएको, तम त्यो स्वाप्नम भनेको स्वप्न जस्तो भान हुने शरीरलाई चाहिँ पुनः फेरि नभजे त भजन गर्दै गर्दैन। उसले त्यो शरीरको वास्ता गर्दैन, शरीर त केवल एउटा थोत्रो कपडा हो भने जस्तो उसले लिन्छ र शरीरसँग अब उसलाई मतलब भएन। यथा पुत्राच वित्ताच पृथङ्वर्त्यः प्रतीयते अप्यात्मत्वेनाभिमता देहादे पुरुषस्तथा। मर्त्यः भनेको मरण धर्मा प्राणी, यथा जसरी पुत्राच पुत्रमा पनि, वित्ताच सम्पत्तिमा पनि चाहिँ पृथक भनेको पृथक भएर पनि पृथक देखिन्छ तर पनि के हुन्छ त उसलाई भन्दाखेरि आत्मत्वेन, त्यो आत्मीयताले गर्दा ऊ के गर्छ, अभिमता मेरा हो भनेर भन्दछ। हो त्यस्तै गरेर मतलब ऊ अहङ्कारले गर्दाखेरि अथवा त्यो ममत्व आदिले गर्दाखेरि उसले पुत्रमा अनि वित्त आदिमा चाहिँ उसले ममत्व भाव राख्दछ। त्यस्तै गरेर तथा पुरुष पनि देहादे अभिमता, आत्मत्वेन अभिमता, देहादिमा पनि उसको आत्मत्व मतलब आत्मत्व भावले गर्दाखेरि उसले अभिमता राख्छ, अभिमान राख्छ। मतलब पुत्र सम्पत्ति आदिमा उसले अभिमान राखे जस्तै जस्तै शरीरमा अभिमान राख्नु पनि एउटै हो भन्ने खालको कुरो यहाँनिर गर्नुभयो। अब यहाँ अगाडि बताउनुहुन्छ यथोल्मुखात् विस्फुलिङ्गात् धूमाद्वापि स्वसम्भवात् अप्यात्मत्वेनाभिमतात् यथाग्नि पृथगुल्मुखात्। यथा जसरी उल्मुखात भनेको जल्दै गरेको अगुल्टोबाट, अग्नि पृथक आगो चाहिँ के छ, भिन्न छ। हुन त्यही दाउरामै छ, अगुल्टोमै छ तर पनि आगो भिन्न छ। त्यस्तै गरेर स्वसम्भवात आफैबाट उत्पत्ति भएको, यथा उल्मुखात भनेको त्यो अगुल्टोबाट अथवा विस्फुलिङ्गात भनेको ती आगाका झिल्काहरूबाट अथवा धुमाद्वापि धुवाबाट पनि आत्मत्वेन अभिमतात्, आत्मत्वको अभिमानले गर्दाखेरि ऊ के हुन्छ त भन्दाखेरि जोडिरहेको हुन्छ। मतलब के छ भन्दा वस्तुतः त्यो अगुल्टामा जस्तो धुवाबाट पनि आगो भिन्न छ, अनि चाहिँ ती झिल्काहरूबाट पनि आगो भिन्न छ, अनि त्यो दाउराबाट पनि आगो भिन्न छ। अनि त्यति मात्रै नभएर सबै थोकबाट त्यहाँको त्यो हुन चाहिँ त्यो अग्निको उत्पत्ति आश्रय भनेको त्यही अगुल्टो, त्यही दाउरा हो तर हर तर्फबाट त्यसबाट ऊ के छ, भिन्न छ। त्यहाँ उसले आफ्नो अभिमान उसले राख्दैन, मतलब त्यहाँ वस्तुतः अभिमान देखिँदैन। त्यस्तै गरेर यहाँ अगाडि अब बताउनुहुन्छ भूतेन्द्रियान्तकरणात् प्रधानात् जीव संगितात् आत्मा तथा पृथक द्रष्टा भगवान् ब्रह्म संगितः। भूत इंद्रिय अंतकरणात् प्रधानात् जीव संगितात् आत्मा पृथक तथा पृथक। जसरी धुवा अनि झिल्का दाउरा बाट अग्नि भिन्न छ, त्यस्तै गरेर यहाँ जस्तो तुलना गर्नुभएको छ के भन्दाखेरि भूत भनेको पञ्चमहाभूत भनेको के हो भन्दाखेरि उल्मुख अगुल्टो, त्यो चाहिँ पञ्चमहाभूतहरू भयो। त्यस्तै अन्तकरण भनेको धुवा भयो, अनि इन्द्रियहरू भनेको चाहिँ ती झिल्काहरू भयो, अनि त्यहाँबाट प्रधानात् भनेको ती प्रधान भनेको मूल दाउरो हो। तिनीहरूबाट त्यो
सबै पृथक भए जस्तै गरेर यहाँ भन्नुहुन्छ अन्तःकरणबाट अनि त्यहाँदेखि चाहिँ इन्द्रियहरूबाट अनि मनबाट अनि प्रकृति तत्त्वबाट सबैबाट चाहिँ आत्मा के छ त भन्दाखेरि भिन्न छ, पृथक छ। भगवान ब्रह्म संहित आत्मा द्रष्टा आत्मा तथा पृथक। ब्रह्म संज्ञाले युक्त भएको जो ऐश्वर्य सम्पन्न त्यो साक्षी आत्मा तत्त्व छ त्यो चाहिँ पृथक छ भनेर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ सर्वभूतेषु आत्मानं सर्वभूतानि च आत्मनि इच्छेतानन्य भावेन भूतेष्विव तदात्मताम्। भूतेषु तदात्मताम् इव पञ्चमहाभूतहरूद्वारा बनिएको शरीरमा चाहिँ तदात्मताम् इव तदात्मता भए जस्तै, जस्तो यी शरीरहरूको पञ्चमहाभूतमा तादात्म्यता भए जस्तै गरेर भूतेषु तदात्मताम् इव सर्वभूतेषु च आत्मानं सबै प्राणीहरूलाई आफू समान देख्नु पर्यो अथवा सबै प्राणीहरूमा आफू देख्नु पर्यो। सर्वभूतेषु सबै प्राणीहरूमा आत्मानं आफूलाई देख्नु पर्यो। अनि आत्मनि आफूमा पनि सबै सर्वभूतानि सबै प्राणीहरूलाई अनन्य भावेन न अन्य भावेन पृथक भावले रहित भएर इच्छेत त्यो साधकले देखो। मतलब सबै संसारको यावत जति चिजहरू छन् ती सबैमा एक आकार वृत्ति भएर देख्नु पर्यो। परमात्मामय जगत देख्नु पर्यो। सर्वम विष्णुमयम जगत यो भावमा पुग्नु पर्यो। स्वयोनिषु यथा ज्योति रेकं नाना प्रतीयते योनिनां गुणवैषम्यात् तथात्मा प्रकृतौ स्थितः। अग्नि तत्त्व एउटै छ तर त्यो अग्नि तत्त्व त्यो आफ्नो आश्रय उत्पत्ति आश्रयमा चाहिँ एकाकार हुँदाखेरि आफूलाई भिन्न भिन्न देखाउँछ। एउटा सानो तेन्द्रामा आगो लगाइदियो भने त्यो अर्कै अग्नि देखिन्छ, एउटा दाउरामा अर्कै खालको अग्नि देखिन्छ, अर्को टायरमा बालिदियो भने त्यो अग्नि अर्कै खालको तरिकाले बल्छ। मतलब पृथक पृथकका रूपमा आफूलाई देखाउँछ भने जस्तै यथा जसरी ज्योति एकम वास्तवमा त्यो अग्नि तत्त्व एक छ तथा पनि स्वयोनिषु आफ्ना उत्पत्ति स्थानहरूमा ऊ चाहिँ नाना प्रतीयते भिन्न भिन्न देखिन्छ। त्यस्तै गरेर योनिनाम गुणवैषम्यात् तथा आत्मा प्रकृतौ स्थितः। विभिन्न योनिहरूको विषमताले गर्दाखेरि जस्तो मनुष्य भएर जन्मिँदाखेरि मनुष्यत्व जस्तो देखिन्छ, कुनै देवता भएर जन्मिँदा देवत्व जस्तो देखिन्छ, कुनै पशु भएर जन्मिन्छ प्राणी भने त्यसले उसले पशुकै स्वभावमा आफूलाई परिवर्तन गर्छ। हो त्यसरी जस्तो प्रकृति जस्तो छ आफ्नो योनि जस्तो छ त्यही अनुसारले चाहिँ त्यो आत्माले आफूलाई परिवर्तन गर्दछ अथवा त्यो उपाधिको संसर्गले गर्दाखेरि आत्मा त्यस्तै त्यस्तै भएर आफूलाई प्रस्तुत गर्दछ। तस्मादिमां स्वां प्रकृतिं दैवीं सदसदात्मिकां दुर्विभाव्यां पराभाव्य स्वरूपेणावतिष्ठते। तस्मात् त्यस कारणले माताजी भन्नुहुन्छ कपिलदेव भगवान सदसदात्मिकां सत असत भनेको कार्य कारण रूपले युक्त भएकी स्वां आफ्नो शरीर रूप जो प्रकृति छ इमाम दैवीं प्रकृतिम यो भगवान की पराशक्ति रूपी प्रकृतिलाई चाहिँ पराभाव्य जितेर जो प्रकृति कस्ती छिन् त भन्दा दुर्विभाव्याम जान्नका लागि कठिन छिन्। सामान्य व्यक्तिले प्रकृतिको यो मायालाई जान्न सक्दैन। हो यस्तै दुर्विभाव्याम प्रकृतिम पराभाव्य यी प्रकृतिलाई जितेर स्वरूपेण अवतिष्ठते त्यो साधक आफ्नो स्वरूप परमानन्द स्वरूपमा अवस्थित हुन्छ, परमानन्द स्वरूपलाई प्राप्त गर्दछ भनेर यहाँ कसरी सरल तरिकाले सहज तरिकाले भगवानको त्यो परमानन्द स्वरूपलाई प्राप्त गर्ने भन्ने विषयमा भगवान कपिलदेवले माता देवहूतिलाई उपदेश गर्नुभएको सांख्य तत्त्वको अंश हामीले यो 28औं अध्यायमा आएर सरस्वती हेरेर सकेका छौँ। 28औं अध्यायलाई आज समाप्त गरेका छौँ। अब पुनः 29औं अध्यायका साथमा उपस्थित हुनेछौँ। आजको यो बसाइबाट भगवान श्री कपिलदेवका श्री चरणमा आजको कक्षालाई विश्राम गर्दै विराम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको